स्वास्थ्यतर्फको लोकसेवा आयोगमा सोधिएको महत्त्वपूर्ण क्वेशनहरूको बारेमा आज हामी कुरा गर्छौँ। सो क्वेशन पहिलो रहेको छ, अल अफ द फलोइङ कम्पोनेन्ट्स आर इपिडेमियोलोजिकल ट्रायड एक्सेप्ट। अप्सन ए मा छ इन्भाइरोमेन्ट, बी मा छ एजेन्ट, सी मा छ होस्ट र डी मा छ मैन पावर। यसको सही उत्तर हुन्छ मैन पावर, अप्सन नम्बर डी। 2 नम्बर क्वेशनमा रहेको छ, राइस वाटर डायरिया इज फिचर अफ। ए मा रहेको छ बेसिलरी डिसेन्ट्री, बी मा प्रोटोजोल इन्फेक्सन, सी मा कोलेरा, डी मा फूड पोइजनिङ। यसको सही उत्तर हुन्छ कोलेरा। प्रश्न नम्बर 3 मा रहेको छ, पाइप स्मियर इज एन एक्जाम्पल अफ प्राइमरी लेभल अफ प्रिभेन्सन, सेकेन्डरी लेभल अफ प्रिभेन्सन, टर्सियरी लेभल अफ प्रिभेन्सन, नन अफ द एबभ। पाइप स्मियर सेकेन्डरी लेभलको प्रिभेन्सन हो। 4 नम्बरमा छ केमोप्रोफाइलेक्सिस इज ड प्रिभेन्सन। भनेको केमोप्रोफाइलेक्सिस कुन प्रिभेन्सन हो? प्राइमोडियल प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन, टर्सियरी प्रिभेन्सन। केमोप्रोफाइलेक्सिस प्राइमरी प्रिभेन्सन हो। 5 नम्बर क्वेशनमा छ, चेन्जेस इन अकरेन्स अफ डिजिज ओभर अ लङ पिरियड अफ टाइम आर नोन एज इपिडेमिक, सिजनल ट्रेन्ड, साइक्लिक ट्रेन्ड, सेकुलर ट्रेन्ड। यसको सही उत्तर हुन्छ सेकुलर ट्रेन्ड, किनकि लङ टर्म भनेको छ नि त। इपिडेमिक डिजिज मिन्स द्याट डिजिज, अप्सन ए मा रहेको छ अकर्स क्लियरली इन एक्सेस नर्मल एक्सपेक्टेन्सी, constantly present in a given population group। सी मा रहेको छ एक्जिबिट सिजनल पैटर्न्स, डी मा रहेको छ इज प्रिभेलेन्ट एमङ एनिमल्स। यसको सही उत्तर हुन्छ कन्स्टेन्टली प्रेजेन्ट इन अ गिभन पपुलेसन ग्रुप, इपिडेमिक। सो यसको उत्तर बी भयो। क्वेशन नम्बर 7 मा रहेको छ, डिजिज दैट अकर क्लियरली मोर देन एक्सपेक्टेड फ्रिक्वेन्सी इज नोन एज इपिडेमिक, पैन्डेमिक, स्पोरेडिक, इन्डेमिक। यसको सही उत्तर हुन्छ डी, इन्डेमिक। क्वेशन नम्बर 8 मा रहेको छ, एन इन्फेक्टेड पर्सन हु हार्बरस अ स्पेसिफिक एजेन्ट इन द अब्सेन्स अफ क्लिनिकल फीचर एन्ड ट्रान्सफर द एजेन्ट कन्टिन्युअसली देन इट इज कल्ड कैरियर, केस, रिजर्वायर, सोर्स। इसको सही उत्तर हुन्छ कैरियर। द डिजीज ट्रांसमिटेड फ्रॉम वन पर्सन टू अनदर पर्सन आइदर डायरेक्टली और इनडायरेक्टली known as or called as non-communicable disease, sexually transmitted disease, communicable disease, malignant disease। इसको सही उत्तर हुन्छ communicable disease। 10 नम्बरमा रहेको छ, occurrence of disease in haphazard and irregular pattern is known as इंडेमिक, पेंडेमिक, स्पोरेडिक, इपिडेमिक। इसको सही उत्तर हुन्छ स्पोरेडिक। क्वेशन नंबर 11 मा रहेको छ, इन्फेक्शंस ट्रांसमिटेड टू मैन फ्रॉम द वर्टिब्रेट एनिमल आर नोन एज। मैनमा वर्टिब्रेट एनिमलबाट कुन जुन रुख सर्छ त्यसलाई के भनिन्छ भनेको छ यहाँ क्वेशन। यसको सही उत्तर हुन्छ एन्थ्रोजुपोनोसिस। Epidemiology is the study of, ऑप्शन में रहेको छ all health related events and state in population, epidemic disease, communicable disease, non communicable and communicable diseases। इसको सही उत्तर हुन्छ ए ऑप्शन, all health related events and state। जहाँ health related events र state आयो भने epidemic बुझ्नुपर्छ। त्यस्तै क्वेशन नम्बर 13 मा रहेको छ, the transmission of filariasis is an example of propagatic transmission, cyclic transmission, cyclodevelopment transmission,
साइक्लोप्रोपागेटिभ ट्रान्समिसन। यसको सही उत्तर हुन्छ साइक्लो डेभलपमेन्ट ट्रान्समिसन। 14 नम्बरमा रहेको छ हेल्दी क्यारियर इज सिन इन ट्युबरकुलोसिस, डायबिटिज, कोलेरा, मलेरिया। यसको सही उत्तर हुन्छ कोलेरा। क्वेश्चन नंबर 15 अ कन्सेप्ट डाइरेक्टेड अगेन्स्ट प्रिभेन्सन अफ रिस्क फ्याक्टर अफ नन कम्युनिकेबल डिजिज इज। जहाँ रिस्क फ्याक्टर आयो र नन कम्युनिकेबलको लागि हुँदैन, यो जहिले पनि प्राइमोडियल प्रिभेन्सन भन्छ। सो यसको उत्तर भयो प्राइमोडियल प्रिभेन्सन। 16 मा रहेको छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट इज। अप्सन ए मा रहेको छ प्राइमरी प्रिभेन्सन, प्राइमोडियल, प्राइमरी, सेकेन्डरी, टर्सियरी। यसको सही उत्तर हुन्छ सेकेन्डरी। 17 मा रहेको छ म्यान इज इन्टरमिडिएट होस्ट फर इन्टरबियस भर्मिकुलारिस, इन्टरमिडिया हिस्टोलाइटिका, एस्टरोङलाइट्स, एस्टरकोलारिस, प्लाज्मोडियम बाइवेक्स। यसको सही उत्तर हुन्छ प्लाज्मोडियम बाइवेक्स। 18 नम्बर क्वेश्चनमा रहेको छ स्मल पक्स इराडिकेसन वाज एचिभड इन। अप्सन ए मा रहेको छ इन जुन 1978, बी मा रहेको छ जुलाई 1978, सी मा रहेको छ अप्रिल 1980, डी मा रहेको छ मे 1980। यसको सही उत्तर हुन्छ मे 1980। क्वेश्चन नम्बर 19 रहेको छ CPR कपल प्रोटेक्सन रेट इन नेपाल इज एप्रोक्सिमेटली अबाउट। कति रहेको छ भने यसको रेट CPR को यसको रेट हो तपाईको बी 43.2%। 20 नम्बर क्वेश्चन केस कंट्रोल स्टडीज जेनरली फर। अप्सन ए मा रहेको छ फाइन्डिङ द मोर्बिडिटी रेट, बी मा रहेको छ फाइन्डिङ इन्सिडेन्ट रेट, सी मा रहेको छ फाइन्डिङ मल्टिपल रिस्क फ्याक्टर। यसको अप्सन सी हुन्छ। यसको उत्तर सही यही हो। 21 नम्बरमा रहेको छ वान इज नट मेजरमेन्ट अफ मोर्बिडिटी, MMR, प्रिभेलेन्स, इन्सिडेन्ट, एट्याक रेट। यसको सही उत्तर हुन्छ MMR। यसको फुल फर्म नै बताउँछ कि यो मोर्टालिटी रेट हो भनेर, मोर्बिडिटी होइन। 22 नम्बरमा रहेको छ इंटरनेशनल सर्वेलेंस अफ द फ्लोइंग कम्युनिकेबल डिजीज इज मेन्टेन बाई WHO एक्सेप्ट। कुन रहेको छ सबै मेन्टेन हुन्छ, कुन मेन्टेन हुँदैन? यसको सही उत्तर हुन्छ रेबिज। तेईस नम्बरमा रहेको छ कम्युनिटी मेडिसिन इज युज्ड फर पब्लिक हेल्थ, प्रिभेन्टिभ मेडिसिन, कम्युनिटी हेल्थ, अल अफ दि एबभ। यसको सही उत्तर हुन्छ अल अफ दि एबभ, किनकि कम्युनिटी मेडिसिनलाई पब्लिक हेल्थ, प्रिभेन्टिभ मेडिसिन र कम्युनिटी हेल्थ पनि भनिन्छ। अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ इन्डिकेट सेभेरिटी अफ इलनेस। अप्सनमा रहेको छ केस फेटालिटी रेट, प्रिभेलेन्स रेट, प्रोपोर्सनल मोर्टालिटी रेट, इन्सिडेन्ट रेस। यसको सही उत्तर हुन्छ केस फेटालिटी रेट। त्यस्तै अर्को क्वेसन रहेको छ इन्सिडेन्स इज डिफाइन्ड एज नम्बर अफ केसेस एक्जिस्टिङ इन गिभेन पपुलेसन एट गिभेन टाइम। एउटा कुरा इन्सिडेन्ट भनेको न्यू केसेस हुन्छ, न्यू। त्यही भएर द नम्बर अफ केसेस एक्जिस्टिङ इन गिभन पिरियड, सीमा रहेको छ द नम्बर अफ न्यू केसेस अकरिङ ड्युरिङ द स्पेसिफिक पिरियड इन गिभन पपुलेसन। सो यसको एन्सर यही हुन्छ। यहाँ न्यू केसेसको बारेमा डिस्कस गरेको छ। क्वेसन अर्को रहेको छ रेन्डमाइज कन्ट्रोल ट्रायल इज अ टाइप अफ डिस्क्रिप्टिभ, केस कन्ट्रोल, एक्सपेरिमेन्टल, कोर्ट स्टडी। यसको सही उत्तर हुन्छ एक्सपेरिमेन्टल,
किनकि डिस्क्रिप्टिभ केस कन्ट्रोल र कोर्ट स्टडी यो सबै अब्जर्भेसनलको हो। 27 क्वेसन नम्बरमा रहेको छ सेकेन्डरी अट्याक रेट इज युजफुल टु डिटरमाइन अट्याक रेट इन भ्याक्सिनेटेड एन्ड नन भ्याक्सिनेटेड पपुलेसन। इभ्यालुएसन बीमा रहेको छ इभ्यालुएसन अफ इफेक्टिभनेस अफ कन्ट्रोल मेजर। सीमा रहेको छ स्प्रेड इन इन्फेक्सन इन क्लोज एग्रिगेट अफ पर्सन हु ह्याड कन्ट्याक्ट विथ द केस अफ डिजिज। यसको एन्सर हुन्छ ए। यो यहाँ नन भ्याक्सिनेटेड हो है, छुटेको छ। त्यसै क्वेसन नम्बर 28 मा रहेको छ हेल्थ सर्वेलेन्स इज कलेक्सन अफ डाटा, इन्टरप्रिटेसन अफ डाटा, मोनिटरिङ प्रोग्राम, कन्टिन्युअस स्क्रुटिनी अफ फ्याक्टर डिटरमाइनिङ द अकरेन्स एन्ड स्प्रेड अफ डिजिज। सो हेल्थ सर्वेलेन्स भनेको यो डी अप्सन भयो सही उत्तर। अर्को रहेको छ विच प्रोसेस डिस्ट्रोय अल माइक्रोबियल लाइफ इन्क्लुडिङ स्पोर। यहाँ इन्क्लुडिङ स्पोर्स रहेको छ। अप्सन ए मा रहेको छ डिसइन्फेक्सन, बी मा रहेको छ स्टेरिलाइजेसन, सी मा रहेको छ एन्टिसेप्टिक, डी मा रहेको छ अल अफ द एबभ। यहाँ स्पोर भएकोले यसको सही उत्तर हो स्टेरिलाइजेसन। क्वेसन नम्बर 30 मा रहेको छ इन्क्युबेसन पिरियड इज युजफुल टु डिटरमाइन सोर्स अफ इन्फेक्सन, पिरियड अफ सर्वेलेन्स, प्रोग्नोसिस अफ डिजिज, अल अफ द एबभ। यसको सही उत्तर हो अल अफ द एबभ। अर्को क्वेसन रहेको छ द पिरियड बिट्विन द एन्ट्री अफ अर्गेनिजम इन द होस्ट एन्ड appearance of the sign and symptom is called। क्वेसन रहेको छ पिरियड अफ एन्ट्री अफ अर्गेनिजम इन्टु होस्ट र एपियरेन्स। अप्सनमा रहेको छ पिरियड अफ कम्युनिकेबिलिटी, बीमा रहेको छ प्री पेटेन्ट पिरियड, सीमा रहेको छ इन्क्युबेसन पिरियड, डीमा रहेको छ लेटेन्ट पिरियड। यसको सही उत्तर हुन्छ इन्क्युबेसन पिरियड। त्यस्तै अर्को क्वेसन रहेको छ एक्टिभ इम्युनिटी क्यानट बी एक्वायर्ड बाई। अप्सन नम्बर ए मा रहेको छ एक्सपोजर टु इन्फेक्सियस डिजिज, बीमा रहेको छ इनअकुलेसन विथ लाइभ अर किल्ड भ्याक्सिन, सीमा रहेको छ इनअकुलेसन विथ टक्सोइड, डीमा रहेको छ इनअकुलेसन विथ इम्युन सिस्टम। यसको अप्सन हुन्छ यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। अर्को क्वेसन भेक्टर कन्ट्रोल मिन्स एक अप्सन रहेको छ कन्ट्रोल अफ मस्किटो ब्रिडिङ प्लेसेस, डिस्ट्रक्सन अफ स्ट्रे डग्स, कन्ट्रोल अफ केटल इन पेट्स, अल अफ द एबभ। यसको सही उत्तर हुन्छ कन्ट्रोल अफ मस्किटो ब्रिडिङ प्लेसेस। क्वेसन अर्को रहेको छ मोस्ट कस्ट इफेक्टिभ मेथड फर कन्ट्रोल अफ कम्युनिकेबल डिजिज इज। अप्सनमा रहेको छ एक्टिभ इम्युनाइजेसन, पेसिभ इम्युनाइजेसन, केमोप्रोफाइलेक्सिस, अर्ली डायग्नोसिस इन प्रम्प्ट ट्रिटमेन्ट। यसको सही उत्तर हुन्छ एक्टिभ इम्युनाइजेसन। अर्को क्वेसन रहेको छ द एन्ट्री एन्ड मल्टिप्लिकेसन अफ इन्फेक्सियस एजेन्ट इन द बडी अफ म्यान इज कल्ड। यसको सही उत्तर हुन्छ इन्फेक्सन। 36 क्वेसन नम्बरमा रहेको छ वाट डु यु मिन बाई 5 Fs अफ डिजिज। फ्लाइज, फिङ्गर, फुट, फोमाइट छैन। फ्लाइज, फिङ्गर, फिसेस, फुड, फोमिट। फ्लाइज, फिङ्गर, फुट, फ्लुइड, फोमाइट। फ्लाइज, फिङ्गर, फ्लेस, फुड, फोमाइट। यसको सही उत्तर हुन्छ यो। अर्को क्वेसन विच अफ द फलोइङ इज नट वाटर बोर्न डिजिज।
एमा रहेको छ, नट रहेको छ है। टाइफोइड, पोलियो, कोलेरा, डायबिटिज, अफकोर्स डायबिटिज। क्वेश्चन नम्बर 38 में रहेको छ, इपिडेमियोलोजी इन्क्लुड्स द स्टडी अफ डिस्ट्रिब्युसन स्टडी, डिटर्मिनेन्ट्स अफ डिजिज, दिस इज फ्रिक्वेन्सी, अल अफ द एबभ। एक्चुअली यो अल अफ द एबभ हुन्छ, सही हो। अर्को क्वेश्चन रहेको छ, एमोबियासिस इज जनरली एसोसिएटेड विथ द इन्फेक्सन काउज्ड बाई बैक्टेरिया, फंगस, प्रोटोजोआ, भाइरस। प्रोटोजोअल हो इसको सही उत्तर। एमोबिया सो आज हामी डिस्कस गऱ्यौँ धेरै क्वेसनहरूको बारेमा। पऱ्यो भने कृपया लाइक गरिदिनु होला। एन्ड फाइनली थ्याङ्क यू फर वाचिङ।